एक्सप्लेन गर्दै हो म्याम। म्युट छ म्याम तपाईँको माइक। अब भयो है। अब तिमीहरूको यसमा सर्किट ड्र गर्यो हैन। अब सर्किट ड्र गरिसकेपछि अब हामीले यसमा गर्ने के हो, आइडी भिडिएस निकाल्ने हैन। भनेपछि हामीले के गर्छौं भन्दा यो सल्भ गर्दा चाहिँ भिजिएस को एक्सप्रेसन लेख्छौं है। भिजिएस को एक्सप्रेसन लेख्छौं, आइडी को एक्सप्रेसन लेख्छौं हो। यो दुईटा सल्भ गर्छौं। दुईटा सल्भ गरेपछि यसबाट हाम्रो सोलुसन आउँछ हैन। अनि यो सोलुसन आएपछि चाहिँ अनि हामीले भिडिएस निकाल्ने हो है। आइडी को लागि चाहिँ हामीले कुन चाहिँ एक्सप्रेसन युज गर्छौं, आइभी रिलेसनशिप को एक्सप्रेसन युज गर्छौं हैन। आइडी भनेको के भिजिएस माइनस भिटी होल स्क्वायर हुन्छ है। यो एक्सप्रेसन युज गर्छौं। भिजिएस चाहिँ हाम्रो कहाँबाट आउँछ, सर्किटबाट आउँछ हैन। सर्किटमा केभीएल इनपुट लुपमा केभीएल एप्लाई गर्यो भने भिजिएस आउँछ है। अब यो एक्सप्रेसन युज गर्नको लागि हेर त हामीलाई यहाँ गिभनमा भिटी गिभन छ, के गिभन छैन हो। यो एक्सप्रेसन युज गर्ने हो भने आइभी रिलेसनशिप युज गर्नको लागि हामीलाई कन्स्टेन्टको भ्यालु चाहिन्छ। कन्स्टेन्टको भ्यालु दिएको छैन हैन। चाहिँ के निकाल्न, फर्स्टमा चाहिँ के गर्नु पर्यो, के निकाल्नु पर्यो है। अस्ति गरेकै मेथड हो, अब सल्भ गर ल, तिमीहरू आफै ट्राई गर। चाहिँ फर्स्टमा के निकाल, के निकालिसकेपछि भिजिएस निकाल्नु पर्यो हो। भिजिएस निकालेपछि आइडी को एक्सप्रेसन हामी लेख्छौं। अनि यो दुईटा इक्वेसन है, इक्वेसन यो भिजिएस र आइडी को इक्वेसन चाहिँ हामीले सल्भ गरेर यसबाट भिजिएस र आइडी निकाल्छौं है। अनि यो निस्किसकेपछि आउटपुट लुपमा केभीएल एप्लाई गरेर भिजिएस निकाल्ने हो। अस्ति गरेकै मेथड हो। यो भिजिएस निकाल्दा चाहिँ अलिकति अब एक्सप्रेसनहरु चाहिँ अलि चेन्ज हुन्छ, त्यति मात्र फरक हो। ट्राई गर त। फर्स्टमा के निकाल, के कसरी निकाल्ने, यो एक्सप्रेसनबाट निकाल्ने है, यो सेकेन्ड एक्सप्रेसनबाट। अब यसमा के निकाल्दा आइडी अन हुने भयो हो। सो के इक्वल आइडी अन डिवाइडेड बाइ भिजिएस अन माइनस भिटी होल स्क्वायर। निकाल त कति आउँछ, सबैले गर है। 0.12 मिली एम्पियर पर भोल्ट। 0.12 मिली एम्पियर पर भोल्ट। भोल्ट मात्र कि भोल्ट स्क्वायर, भोल्ट स्क्वायर, भोल्ट स्क्वायर हुन्छ है। अब तिमीलाई यो के डाइरेक्ट दिएको छ भने चाहिँ अब यो निकाल्नु पर्दैन है, के दिएको छैन भने निकाल्नु पर्यो। अब भिजिएस निकाल्नु पर्यो। भिजिएस अब कसरी निकाल्ने, भोल्टेज डिभाइडर सर्किट हो हैन। हाम्रो यसमा करेन्ट फ्लोइङ थ्रु गेट भनेको कति हुन्छ, 0 हुन्छ है। 0 हुन्छ, यसमा लोडिङ इफेक्ट हुँदैन भनेपछि हाम्रो गेटको भोल्टेज भनेकै R2 को एक्रसको भोल्टेज हुन्छ है। यो पोइन्टको भोल्टेज R2 एक्रसको भोल्टेज भनेकै गेटको भोल्टेज हुन्छ। चाहिँ VG भनेको कति हुने भयो, R2 डिवाइडेड बाइ R1 प्लस R2 इन्टु VDD हुन्छ हो। अनि VG निस्केपछि यहाँको अब इनपुटमा यो इनपुट लुपमा अनि केभीएल एप्लाई गर। अनि केभीएल एप्लाई गरेपछि भिजिएस मा एक्सप्रेसन आउँछ। गर त। सो फ्रम सर्किट VG भनेको कति हुने भयो, VG भनेको भोल्टेज एक्रस R2 है। त्यसै भोल्टेज डिभाइडर रुल युज गर्न मिल्छ। R2 प्लस R1 इन्टु R1 प्लस R2 इन्टु VCC। यो भ्यालु निकाल VDD है। यसमा चाहिँ हामीले DD युज गर्छौं, ड्रेनमा सप्लाई गर्ने भएकोले गर्दा DD युज गर्छौं।
अब यति गरेपछि हाम्रो इनपुट लुप चाहिँ अब कस्तो हुने भयो यहाँ VDD हुन्छ हो अब हाम्रो आइजी 0 भएपछि यहाँ रेजिस्टेन्स आउँदैन यो डाइरेक्ट गेटमा कनेक्ट हुने भयो हो अब कलेक्टरको सर्किट एज इट इज हुन्छ कलेक्टरको सर्किट एज इट इज हुन्छ कलेक्टर ड्रेनको सर्किट चाहिँ एज इट इज हुन्छ अनि हाम्रो सोर्स रेजिस्टेन्स चाहिँ यसरी आउँछ हो आरएस यसमा फ्लो हुने करेन्ट भनेको पनि आइडी नै हुन्छ यसको एक्रोसको भोल्टेज भनेको यो VGS भयो कति आयो 0.012 0.012 1.2 into 10 to the power ए त्यही हो त्यही के निस्किसक्यो के भइसक्यो है अब के भएपछि अब यो VG निकाल अब ल VG 18 भोल्ट आयो हो यहाँ VDD भएछ यो VG हो अब तिमीहरूले VG को एक्सप्रेसन VG निकाल्यो भने अब इनपुट चाहिँ हाम्रो इनपुट लुप चाहिँ हाम्रो यो फर्ममा सिम्प्लिफाई हुने भयो हैन VG हुने भयो रेजिस्टेन्स चाहिँ हुँदैन आइजी हाम्रो 0 छ हो रेजिस्टेन्स हुँदैन यो सर्किट भयो अब इनपुट लुपमा केपीएल एप्लाई गरेर VGS को लागि एक्सप्रेसन लेख ल पहिले VG 18 आयो अब VGS भनेको कति हुन्छ मैले डाइरेक्ट लेख्थे है VGS भनेको हेर त VGS भनेको इट इज VG माइनस V आइडिआरएस एकैचोटि गरिदिउँ है VG माइनस कति हुने भयो आइडिआरएस हो अब यसमा यो VG र RS को भ्यालु राख एक्सप्रेसन बनाऊ ल VG भनेको 18 भोल्ट आएको छ 18 भयो माइनस आइडी भनेको हाम्रो भेरिएबल हो आइडी भयो RS चाहिँ कति दिएको छ 0.82 into 10 to the power 3 है यो इक्वेसन 1 हुने भयो हैन त्यसपछि इक्वेसन 2 भनेको हाम्रो आइभी रिलेसनशिपबाट आउँछ हो आइडी भनेको के VGS माइनस VT स्क्वायर अब यसमा पनि भ्यालु राख के भनेको 0.12 मिली एम्पियर छ इन्टु 10 to the power minus 3 हो VGS भनेको कति आएको छ यो अहिलेलाई VGS माइनस VT भनेको 5 भोल्ट छ स्क्वायर भयो यो चाहिँ हाम्रो इक्वेसन 2 भयो है अब इक्वेसन 1 र इक्वेसन 2 सल्भ गर्नु पर्यो ल इक्वेसन 1 र इक्वेसन 2 सल्भ गरौँ अब सल्भ गर्दा तिमीहरूले इक्वेसन 2 लाई इक्वेसन 1 मा सब्स्टिट्युट गर्दा नि हुन्छ इक्वेसन 1 लाई इक्वेसन 2 मा सब्स्टिट्युट गरे पनि हुन्छ है सोलुसन त्यही नै आउँछ हैन अब हामीलाई अब भ्यालु चुज गर्नको लागि चाहिँ अब VGS मा भयो भने सजिलो हुन्छ त्यही भएर इक्वेसन 2 लाई चाहिँ इक्वेसन 1 मा सब्स्टिट्युट गर अनि सिम्प्लिफाई गर ल अनि क्वाड्रेटिक फर्ममा आउँछ इक्वेसन कति आउँछ त्यो भन मलाई यो दुईटा इक्वेसन सल्भ गर त अलरेडी है सब्स्टिट्युटिङ ID in equation 1 यो भ्यालु राखेपछि कति आउँछ त्यो लेख अनि मलाई चाहिँ फाइनल रिजल्ट भन एक्सप्रेसन भन है क्वाड्रेटिक इक्वेसनको
18.627. 18.627 के आएको यो VGS. क्वाड्रेटिक इक्वेसन कति आयो पहिले इक्वेसन भन न इक्वेसन त क्वाड्रेटिक फर्ममा आउँछ नि यहाँ हेर त यहाँ स्क्वायर छ आइडी को भ्यालु यसमा सब्स्टिट्युट गर अनि यसलाई सिम्प्लिफाई गर हैन सिम्प्लिफाई गरेपछि तिम्रो यहाँ इक्वेसन आउँछ हैन त्यो क्वाड्रेटिक फर्ममा हुन्छ सेकेन्ड अर्डरको फर्ममा हुन्छ त्यो इक्वेसन पहिला भन अनि त्यसको अनि सोलुसन निकाल्नु VGS स्क्वायर पनि हुन्छ यहाँ हेर है यो VGS यसमा राखेपछि यो यसमा त स्क्वायर आउँछ क्वाड्रेटिक फर्ममा आउँछ इक्वेसन अब यसमा यो सल्भ गर्ने मेथड अस्ति हामीले न्यूमेरिकलमा जुन मेथडबाट गर्यौ नि त्यही मेथडबाट नै गर्ने हो डिफरेन्स भनेको चाहिँ यो अगाडिको पार्टमा मात्रै हो हेर है डिफरेन्स भनेको यो VGS निकाल्ने मात्रै फरक हो है यो पोइन्ट भन्दा बिलो है आइडी भन्दा बिलोको सबै प्रोसिजर चाहिँ अगाडि हामीले जुन अगाडि यो फिडब्याक बायसिङको गरेको छ नि सेम त्यही मेथड युज गर्ने हेर त अगाडि हेर त सब्स्टिट्युटिङ हैन आई को भ्यालु राख्यो यो गरेपछि क्वाड्रेटिक फर्ममा आउँछ इक्वेसन हैन अनि क्वाड्रेटिक फर्ममा आएपछि यसको सोलुसन निकाल्नु पर्यो है सोलुसन निकाल्नको लागि अब म्यानुअली गर्ने हो भने फर्मुला यो भयो हैन अब क्याल्कुलेटर युज गर्ने हो भने डाइरेक्ट आउँछ अनि त्यसपछि यसको सोलुसन आएपछि अनि यो दुईटा सोलुसन हुन्छ एउटा चुज गर्ने अनि आइडी यसरी VGS यसरी निकाल्ने अहिले अब इक्वेसन निकाल्नु भन कति आयो 98.4 VGS square minus 983 VGS plus 2442. त्यति धेरै आएछ मेरो चाहिँ 0.0984 VGS square है मेरो चाहिँ 0.1 VGS स्क्वायर मैले त्यहाँ 3 राखेर छ मेरो मिल्यो minus 15.5 equal 0 आएको छ मेरो नमिल्यो म्याम हेर है त्यो सिम्पली 0.016 VGS चाहिँ कता गयो नि म्याम त्यही आउँछ 0.016 VGS नै आउँछ त्यो VGS त क्यान्सल हुन आउँछ त हुँदैन है यहाँ एक्सप्रेसन लेख्छु है VGS भयो हो 18 नै भयो है माइनस आइडी भनेको हाम्रो यो भयो हैन 0.12 र 0.82 गर्दा कति आयो मेरो 0. अब एप्रोक्सिमेट गरेको नमिलेको हुन सक्छ मैले चाहिँ 0.1 लेखेको छु तिमीले कति गर्यो 0.0984 त्यसलाई चाहिँ मैले 0.1 गरेको छु मैले 0.1 गर्यो भने चाहिँ VGS हट्छ 0.0 त्यो भ्यालु राख्यो भने चाहिँ VGS बाँकी हुन्छ होला त्यसले फरक पर्दैन तिम्रो जति आएको छ त्यति लेख न है भनेपछि त्यसैबाट निकाल यो हामीले यो भ्यालु चुज गरेको यो मैले चाहिँ यसलाई एप्रोक्सिमेट गरेर राउन्ड अप गरेर 0.1 गरे हैन तिमीले चाहिँ अब त्यो 0.1 गर्यो भने चाहिँ VGS क्यान्सल हुन्छ
जसले 0.1 गरेको छ उसको चाहिँ भिजिएस क्यान्सल हुन्छ हैन जसले 0.9998 कति भनेको छ नि त्यो गर्यो भने चाहिँ भिजिएस बाँकी हुन्छ त्यसले फरक पर्दैन अब यसको भ्यालु निकाल 12.64 है त्यही भएर यो यति नै भयो भन्नलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ कि कतिसम्मको भ्यालु कन्सिडर गरेको छ त्यसमा डिपेन्ड हुन्छ हैन जब यसको सोलुसन हामीले हेर्ने हो भने भिजिएस भनेको 12 point कति रे 64 yes ma'am 12.64 अनि अर्को भ्यालु minus 12.48 12.64 volt or minus 12.48 volt अब हाम्रो यो मोस्फेट हो हैन एन च्यानल मोस्फेटमा हाम्रो भिजिएस शुड बी ग्रेटर देन भिटी हैन भनेपछि अब यसमा यो नेगेटिभ भ्यालु भयो पोजिटिभ भ्यालु चुज गर्नु पर्यो हो म्याम मेरोमा फेरि 12.48 चाहिँ पोजिटिभ आहा अनि अर्को चाहिँ नेगेटिभ आहा अब ठिकै छ अब तिमीहरूको यो भ्यालु अगाडिको यो भिजिएस त्यसले गर्दा भएको हो है अब उसकोमा भिजिएसको त्यो भ्यालुहरु डिफरेन्ट छ होला अलिअलि त्यसले गर्दा भएको खासै फरक पर्दैन है यो पछाडीको यो डिजिट जति आएको छ त्यति लेख अब मेरो चाहिँ यहाँ भिजिएस नभएकोले गर्दा दुईटै इक्वल भ्यालु आउँछ प्लस माइनस 12.45 आएको छ है अब यो एक्सप्रेसन कति आएको छ त्यसमा डिपेन्ड हुन्छ त्यही भएर अब त्यसलाई चाहिँ त्यति उ नगर्दा नि हुन्छ है भनेपछि यो भयो हैन भनेपछि देयरफोर भिजिएस चाहिँ अब हामीले कुन चाहिँ चुज गर्नु पर्यो पोजिटिभ चुज गर्नु पर्यो है 12.64 भोल्ट है अब यो रिजन चाहिँ देऊ है तिमीहरुले यहाँ रिजन चाहिँ तिमीहरु आफै देऊ इन एन च्यानल एनहान्समेन्ट टाइप मोस्फेट VGS should be greater than 5 volt हैन सो VGS is equal to VGS should be greater than VT भन न हैन सो VGS is equal to 12.64 volt भन अब यो VGS आइसकेपछि अब ID निकाल यो भ्यालु चाहिँ इक्वेसन 2 मा सब्स्टिट्युट गर ID निकाल ID कति आउँछ मैम रिजन के भन्दिनु भएको एकचोटी भन्दिनु न इन एन च्यानल एनहान्समेन्ट टाइप मोस्फेट VGS should be greater than VT यो लेख्दा नि हुन्छ VGS should be positive भनेर लेख्दा नि हुन्छ और VG should be positive त्यो लेखे पनि हुन्छ एउटै कुरा हो डिफरेन्ट वेले हामीले एक्सप्रेस गर्न सक्छौं है VGS greater than VT गरे पनि भयो VG should be positive भने पनि भयो दुईटामा एउटा लेख न $7 milliamp है ID 7 milliamp अब अलिअलि चाहिँ तिमीहरुको फरक हुन सक्छ है त्यो अगाडिको भ्यालुले अलिअलि डिफर चाहिँ हुन्छ अराउन्ड यति आएको छ भने तिमीहरुको मिलिरहेछ अब 7 ID आइसकेपछि अब VDS निकाल्नु पर्यो हो VDS को लागि के गर्ने आउटपुटमा KVL एप्लाई गर्ने ल अब आउटपुटमा KVL एप्लाई गर त सो आउटपुटमा KVL एप्लाई गर्ने हो भने VDS भनेको यसको एक्रसको भोल्टेज है VDS ID भनेको यो ब्रान्चमा फ्लो हुने करेन्ट ID यसमा पनि त्यही करेन्ट फ्लो हुन्छ यसमा पनि ID नै करेन्ट फ्लो हुन्छ भनेपछि VDS भनेको कति हुने अब इट इज VDD माइनस ID RD प्लस RS VDS equal VDD minus ID RD plus RS ल यो निकालो
अलिक चाँडै गर है कति आयो VDS VDD 40 55 कति रे 14.55 14.55 भोल्ट अब यसमा हेर त यो VDS स्याचुरेसन भन्दा बढी छ कि छैन हाम्रो भ्यालुजहरु त आयो हो जब चेक गर्नु पर्यो है VDS ग्रेटर देन VGS माइनस VT छ कि छैन चेक गर है अब यो सेटिस्फाई भयो यो कन्डिसन सेटिस्फाई भयो भने चाहिँ तिम्रो सोलुसन आन्सर चाहिँ आयो सोलुसन आयो हैन सल्भ भयो यो भनेको चाहिँ स्याचुरेसन रिजन अब यसमा हेर त VGS भनेको कति छ 12.45 छ माइनस VT गर्दा यो भनेको VDS भन्दा लेस हुन्छ है कन्डिसन सेटिस्फाई हुन्छ भनेपछि हाम्रो जति आन्सर आएको छ त्यो आन्सर भयो है अब यसमा एउटा क्वेशनमा यहाँ चाहिँ लेखेको छैन है एडिसनली यसमा चाहिँ सो क्यू पोइन्ट ग्राफिकली भनेको छ है यो एउटा चाहिँ एड गर है कति हेर्ने भनेको क्वेशनमा लेख्यो है सो क्यू पोइन्ट ग्राफिकली अब ल यसमा अब क्यू पोइन्ट कसरी देखाउने क्यू पोइन्ट देखाउनको लागि हामीलाई आउटपुट क्यारेक्टरिस्टिक कर्भ चाहियो हो म्याम आइडी निकालेपछि के गरेको भन्दिनु न यहाँ लाइट गएको थियो एकछिन आइडी निकालेपछि VDS निकालेको हामीलाई यहाँ क्वेशनमा आइडी र VDS निकाल भनेको छ नि हैन आइडी गएपछि अब VDS निकालेको VDS निकाल्नको लागि चाहिँ के गर्ने आउटपुटमा KVL एप्लाई गर्ने हेर है VDS को लागि आउटपुटमा हामीले KVL एप्लाई गर्नु पर्यो आउटपुट लुप भनेको यो हो हैन सो VDS भनेको कति हुने भयो VDD माइनस ID RD प्लस RS VDS भनेको VDD माइनस ID RD प्लस RS भयो अनि भ्यालुजहरु सब्स्टिट्युट गरेर आन्सर चाहिँ अराउन्ड 14.55 भोल्ट जति आउँछ सल्भ गरेर अनि यो गरिसकेपछि चाहिँ अब हाम्रो यो VGS ग्रेटर देन हाम्रो VT छ हैन भनेपछि हाम्रो यो मोसफेट चाहिँ हाम्रो आइदर स्याचुरेसन रिजन अर ट्राइड रिजनमा अपरेट भएको छ कट अफ रिजन चाहिँ होइन हैन अब यो दुईटा रिजनमा पनि अब स्याचुरेसन रिजनमा हो कि हैन किनभने हामीले न्यूमेरिकल स्टार्ट गर्दा त आइडी भनेको के VGS माइनस VT स्क्वायर गरेर छौं त्यो भनेको के हो स्याचुरेसन मोडमा अपरेट भएको छ स्याचुरेसन रिजनमा अपरेट भएको छ भन्ने हामीले एज्युम गरेको भयो त्यो एज्युम गरेको भेरिफाई गर्नको लागि त्यो एजम्पसन भेरिफाई गर्नको लागि चाहिँ हामीले यो कन्डिसन चेक गर्छौं है यदि यो कन्डिसन सेटिस्फाई भयो अब यो केसमा चाहिँ सेटिस्फाई हुन्छ है सेटिस्फाई भयो भने चाहिँ यो चाहिँ हाम्रो स्याचुरेसन मोडमा चाहिँ अपरेट भइराछ भने चाहिँ हाम्रो एजम्पसन करेक्ट भयो हो चाहिँ हाम्रो जुन भ्यालुजहरु आएको छ त्यो भनेकै हाम्रो सोलुसन भयो देयरफोर आइडी भनेको 7 मिली एम्पियर VDS भनेको 14.55 भोल्ट भयो अनि यसमा मैले एडिसनली एउटा क्वेशन चाहिँ यो थप दिएको है सो क्यू पोइन्ट ग्राफिकली सल्भ गरिसकेपछि क्यू पोइन्ट ग्राफिकली शो गर भनेर एउटा क्वेशन चाहिँ थपेको छ अब यसलाई कसरी गर्ने क्यू पोइन्ट भनेको हामीले आउटपुट क्यारेक्टरिस्टिक कर्भबाट हामी निकाल्छौं हो भनेपछि हाम्रो यसमा आइडी हुनु पर्यो आउटपुट क्यारेक्टरिस्टिक कर्भ भनेको के भर्सस के प्लट गर्ने हामीले आइडी भर्सस VDS प्लट गर्ने है अब यसमा कर्भ चाहिँ देखाइदिँदा नि हुन्छ अब नदेखाए पनि नदेखाइकन गर्दा नि फरक पर्दैन है अब अहिले कर्भ ड्रा गर्ने हो भने कर्भ ड्रा गर्दिनु
आउटपुट क्यारेक्टरिस्टिक कर्भ यस्तो टाइपको आयो हो। अब यसमा क्यू पोइन्ट देखाउनु पर्यो। अब क्यू पोइन्ट कसरी देखाउने? क्यू पोइन्टको भ्यालुजहरू त हामीलाई थाहा छ हो, 7 मिली एम्पियर 14.55। क्यू पोइन्ट कसरी देखाउने? स्लोप तान्ने हो। क्यू पोइन्टको लागि फर्स्टमा लोड लाइन ड्र गर्नु पर्यो है। जो लोड लाइन ड्र गर्नुको लागि एक्सट्रिम पोइन्ट्सहरू चाहियो, त्यो पोइन्ट पऱ्यो निकाल्नु। लोड लाइन इक्वेसन कति हुन्छ? लोड लाइन इक्वेसनको लागि आउटपुटमा केभिएल एप्लाई गर्ने भनेपछि यो एक्सप्रेसन भनेकै लोड लाइन इक्वेसन हो है। अब यो एक्सप्रेसनमा एकचोटि आइडी जेरो गर्ने म्याक्सिमम भिडिएस आउँछ, एकचोटि भिडिएस जेरो गर्ने म्याक्सिमम आइडी आउँछ। निकालेर त यो भ्यालु कति हुन्छ? हामीले यसमा क्यू पोइन्ट यसरी ड्र गरेर देखाउनु, यो लोड लाइन ड्र गरेर देखाउनु पर्यो हैन। यो पोइन्टको भ्यालु र यो पोइन्टको भ्यालु थाहा हुनु पर्यो। यसमा लोड लाइन, अब यसलाई इक्वेसन 3 भन। So in equation 3, when VDS equal 0, यो केसमा म्याक्सिमम आइडी आउँछ हो। आइडी भनेको कति हुने अब? इट इज VDD बाई RD प्लस RS। ल यो भ्यालु कति हुन्छ निकाल। अनि when ID equal 0, VDS भनेको VDD हुने भयो, यो भनेको 40 भोल्ट भयो हो। यो पोइन्टको भ्यालु भनेको चाहिँ यो चाहिँ 40 भोल्ट भयो। अब यो पोइन्टको भ्यालु कति आउँछ त्यो निकाल। 10.47 मिलियन 10.47 मिली एम्पियर है। यो चाहिँ 10.47 मिली एम्पियर भयो। अब हाम्रो हेर त क्यू पोइन्ट चाहिँ कतिमा छ? 7 मिली एम्पियर छ। जे 10.47 भनेपछि अब 5 भनेको अराउन्ड यो पोइन्ट भयो, 7 भनेपछि अराउन्ड यो पोइन्टको भ्यालु भयो है। अनि यो पोइन्टको भ्यालु भयो भनेपछि यो पोइन्ट अनि भ्यालु कति हुन्छ भनेपछि यति राखिदिँदा हुन्छ। सो क्यू पोइन्ट भनेको, अरू यसमा अब तिमीले कर्भ कसरी ड्र गरेको छ हैन। अब यो 10.47 भएपछि यसको अराउन्ड 7 मिली एम्पियरको भ्यालुमा चाहिँ यो क्यू पोइन्ट भनेर यसरी देखाइदियो। अब मेरो चाहिँ अब यसमा राख्दा अलिकति अब तलतिर पर्छ हैन। मिल्छ भने चाहिँ यसरी कर्भ ड्र गरेको छ है, आउटपुट क्यारेक्टरिस्टिक कर्भ पनि ड्र गरेको छ भने चाहिँ कर्भमा पर्ने गरी यसरी क्यू पोइन्ट देखाइदिँदा हुन्छ है। यदि अब मिल्दैन, अब यो अलि यो जस्तो अब यो गर्दा चाहिँ यस्तो ग्यापमा परेको छ भने ग्यापमा देखाइदिँदा पनि फरक पर्दैन। सो दिस इज अ क्यू पोइन्ट है। अनि यसलाई एक्सटेन्ड गर, यो भ्यालु भनेको अब यहाँ लेख्दियो, यो भनेको 14.55 भोल्ट हो। यतातिरबाट एक्सटेन्ड गर्दा यो भ्यालु भनेको चाहिँ कति आयो? 7 मिली एम्पियर। यति गऱ्यो भने क्यू पोइन्ट एकचोटि फेरि भन्नु नि त। क्यू पोइन्टको लागि चाहिँ अब हामीले लोड लाइन ड्र गर्ने हैन। लोड लाइनको लागि एक्सट्रिम पोइन्ट्सहरू फाइन्ड आउट गर। यो भ्यालुजहरू ग्राफमा प्लट गरेको चाहिँ भने एक ग्राफमा प्लट गर्नुको लागि यस्तो हो। अब तिम्रो यो 7 मिली एम्पियर छ हो, यो 10.47 छ भनेपछि अब यो 50% जस्तो मेरो यो केसमा यसको 50% भनेको यो पोइन्ट जति भयो। 50 भन्दा त माथि हुनु पर्यो नि हैन। त्यो अन्दाज गरेर एउटा भ्यालुमा चाहिँ अनि पोइन्ट देखाइदिने कि। अनि तिम्रो अब जस्तो यो कर्भ अब मेरो यसमा राख्यो भने चाहिँ अलिकति अब थोरै जस्तो देखिन्छ है। मैले यहाँबाट हेर्दा चाहिँ अलिक थोरै जस्तो देखिरहेको छ हैन। तिमीले यसरी वेभ फर्म प्लट गरेको छ भने वेभ फर्ममा जस्तो यो पोइन्ट वेभ फर्ममा प्लट गर्दा तिम्रो भ्यालु अराउन्ड आउँछ भने यो वेभ फर्म पनि ड्र गरिदिँदा नि हुन्छ हैन। अब मेरो केसमा चाहिँ मैले यहाँनिर ड्र गर्ने भने यो भनेको अलमोस्ट हाफ जति हुन आउँछ है। तर 7 भनेपछि हाफ भन्दा बढी छ, त्यही भएर मैले चाहिँ अलिकति यो क्यू पोइन्टलाई चाहिँ माथितिर ड्र गरिदिएको है। मिल्छ भने चाहिँ ग्राफमै ड्र गर, यो क्यारेक्टरिस्टिक कर्भमै पर्ने गरी। मिल्दैन भने यसरी गर्दा नि फरक पर्दैन है। लोड लाइनमा चाहिँ हुनुपर्छ है। अनि यति गरिसकेपछि यसबाट होरिजोन्टल लाइन र भर्टिकल लाइन ड्र गर, यसरी यो डटेड लाइनमा ड्र गर। अनि भ्यालु चाहिँ यहाँ मेन्सन गरिदियो। चाहिँ तिम्रो हाम्रो भिडिएस कति आएको छ? 14.55 भोल्ट भयो। अनि आइडी चाहिँ 7 मिली एम्पियर। यसरी ड्र गरेर अनि यो क्यू पोइन्ट चाहिँ देखाइदिनु। यति गर्यो भने अनि प्रब्लम चाहिँ कम्प्लिट हुन्छ है, सल्भ भयो।
अब यो क्वेसनहरुमा चाहिँ यसरी एड चाहिँ गरेको हुन सक्छ है न्यूमेरिकल सल्भ गरेपछि अब यो ग्राफिकली देखाउ भन्न सक्छ हैन त्यो भन्नु भने चाहिँ एडिसनली यति चाहिँ गरिदिनु पर्छ हैन भने तिमीलाई यसरी कन्फ्युज हुन्छ भने यस्तो गर यो ग्राफमै पार्दिन्छु है म क्यू पोइन्टलाई यो नगर यो क्यू पोइन्ट चाहिँ यसैलाई क्यू पोइन्ट एजुम गरौँ है यो भयो क्यू पोइन्ट चाहिँ यो अब एप्रोक्सिमेट गरेको हो हैन हामीले भ्यालुजहरु सबै देखाएपछि अब यो खासै यो फरक पार्दैन अब यसमा यो कर्व भनेको चाहिँ कुन चाहिँ कर्व हुन्छ यो कर्व भनेको VGS कति आएको थियो अघि हाम्रो VGS 12.64 यो कर्व भनेको चाहिँ VGS 12.64 भोल्टको कर्व हो VGS पनि देखाइदिँदा हुन्छ है VGS यो कर्वसँग लोड लाइन जहाँनिर इन्टरसेक्ट गर्छ त्यो पोइन्ट भनेको हाम्रो क्यू पोइन्ट हुन्छ र यसको भ्यालु 7 मिली एम्पियर र 14.55 भोल्ट भयो है चाहिँ हामीले मोस्फेटमा गर्ने न्यूमेरिकलहरु अब यो दुईटा न्यूमेरिकल गर्यो भने तिमीले अरु गर्न सक्छौ अब यदि यसमा यो स्याचुरेसन रिजन भनेर हामीले जुन चाहिँ गर्यो नि अब यसमा यो कन्डिसन स्याटिस्फाई भएन है यस कुनै प्रब्लम सल्भ गर्दा यो कन्डिसन स्याटिस्फाई भएन भने त्यो केसमा हाम्रो ट्रान्जिस्टर चाहिँ कुन मोडमा अपरेट हुने भयो ट्राइड रिजन है ट्राइड रिजन र ट्राइड मोडमा चाहिँ अपरेट भएको हुन्छ र ट्राइड रिजनमा अब अपरेट भएको अब कुन रिजनमा अपरेट भएको छ त्यो मात्रै चेक गरे पुग्ने भयो भने चाहिँ फेरि फर्दर गरिराख्नु पर्दैन होइन अब करेक्टली अब आन्सर नै निकाल्नु पर्ने छ भने चाहिँ फेरि ट्राइड रिजन एज्युम गरेर प्रब्लम चाहिँ सल्भ गर्नुपर्छ है न्यूमेरिकलमा अब क्वेसन कसरी सोधेको छ त्यो अनुसार चाहिँ गर्नुपर्छ अब ट्राइड रिजन भयो भने चाहिँ अनि एक्सप्रेसन यो आइडी को एक्सप्रेसन चाहिँ चेन्ज हुन्छ है आइडी को एक्सप्रेसन चाहिँ ट्राइड रिजनको आइडी को एक्सप्रेसन युज गर्नुपर्छ भयो है ल अब भएको हो है यो सबैको मैले यसलाई क्लोज गरेँ है अब हामी थ्योरी कन्टिन्यू गर्छौं न्यूमेरिकलहरु चाहिँ प्र्याक्टिस गर्नुपर्छ है आफैले प्र्याक्टिस गर्नु अब पछि हामी जेफेट को पनि न्यूमेरिकल गर्छौं जेफेट को न्यूमेरिकल पनि सिमिलर मेथडबाटै गर्ने अब हामीले थ्योरीमा कहाँसम्म भएको थियो अब अस्ति क्लासिफिकेसन यो भयो हैन इन्हान्समेन्ट टाइप एनमोस को अपरेसन भयो त्यसपछि आएर क्यारेक्टरिस्टिक करेन्ट भोल्टेज रिलेसनशिप क्यारेक्टरिस्टिकहरु भयो डिप्लिसन टाइप मोसफेट पनि हाम्रो भइसक्यो हो यसको करेन्ट भोल्टेज रिलेसनशिप भयो क्यारेक्टरिस्टिक भयो बायसिङ इन मोस एम्प्लिफायर सर्किट पनि भयो हो यसको हामीले न्यूमेरिकल पनि गर्यौं अब अर्को टपिक भनेको मोसफेट सर्किट एज एन एम्प्लिफायर अब यो मोसफेट सर्किट एज एन एम्प्लिफायर र बीजेटी एज एन एम्प्लिफायर है यो डेरिभेसन गर्ने प्रोसिजर चाहिँ सेम हो है हामीले त्यसमा गर्दा डिफरेन्ट करेन्टको भ्यालुजहरु निकालेर अनि त्यसपछि डिराइभ गरेका थियौ नि हैन आउटपुट भोल्टेज निकालेर अनि त्यसबाट भोल्टेज गेन डिराइभ गरेका थियौ अब यसमा चाहिँ मैले त्यो मेथड युज नगरिकन
सिम्पल मेथडबाट डाइरेक्ट भोल्टेज गेनलाई चाहिँ देखाएको छु है मैले यहाँ सेम त्यही मेथडबाट त्यो बिजेटीको लागि जुन मेथड फलो गरेका थियौँ नि हामीले सेम त्यही मेथड पनि फलो गर्न मिल्छ त्यो गर्दा चाहिँ लेन्दी हुन्छ हैन अनि हामीले अब एज एन एम्प्लिफायर मात्रै देखाउनु पर्ने भएपछि मैले चाहिँ डाइरेक्ट भिडीको एक्सप्रेसनबाट चाहिँ स्टार्ट गरेको छु है सो अब मोस्फेट सर्किटलाई हामीले एज एन एम्प्लिफायर एक्सप्लेन गर्नको लागि हामीलाई एउटा मोस्फेटको सर्किट चाहियो हो यसमा डीसी बायसिङ हुनु पर्यो हो जस्तो हामीले यो फिगर हेर त साइडमा डीसी बायसिङ हुनु पर्यो त्यही भएर हामीले यहाँ हेर यो डीसी भोल्टेज सोर्स भिजिएस र भिडिडी एप्लाई गरिरहेको छौँ हो यसले चाहिँ हाम्रो मोस्फेटलाई के गर्ने भयो बायस गर्ने भयो हैन अब एज एन एम्प्लिफायर भनेपछि हामीले स्मल सिग्नल एप्लाई गर्छौँ हो चाहिँ बायस गरिसकेपछि हामीले स्मल सिग्नल एप्लाई गर्यौँ है अब यो प्र्याक्टिकल सर्किट चाहिँ होइन है यो कन्सेप्चुअल सर्किट हो भने हाम्रो यो सर्किटमा हेर त एसी सिग्नल इज सुप्रिम्पोज अन डीसी बायस भोल्टेज हो एसी सिग्नल पनि छ डीसी सिग्नल पनि छ भने हामीले यो इन्डिभिजुअल यो डिफ्रेन्ट टर्मिनलमा भोल्टेजहरू र करेन्ट चेक गर्ने हो भने इच करेन्ट र भोल्टेजमा एसी कम्पोनेन्ट पनि हुन्छ डीसी कम्पोनेन्ट पनि हुन्छ है हाम्रो यहाँ इनपुटमा हेर त एसी पनि छ डीसी पनि छ है त्यही भएर एसी डीसी दुईटै हुन्छ त्यही भएर हामीले यहाँ नोटेसन युज गर्दा हेर त स्मल आई क्यापिटल डी युज गरेका छौँ यो भनेको एसी प्लस डीसी है स्मल भी क्यापिटल डी भोल्टेज पनि एसी प्लस डीसी दुईटै हुन्छ हो सो भिजिएस भनेको अब कति हुने भयो भिजिएस भनेको भोल्टेज एक्रस गेट टु सोर्स भिजिएस है यो पोइन्टको यसको एक्रसको भोल्टेज भनेको कति हुन्छ र त एसी भोल्टेज प्लस डीसी भोल्टेज हो सो भिजिएस इज भिजिएस प्लस भिजिएस है डीसी भोल्टेज प्लस एसी भोल्टेज हुने भयो हैन सिमिलरली हामीले ड्रेन करेन्ट डिफाइन गर्ने हो भने अब यसमा पनि एसी र डीसी दुईटै कम्पोनेन्ट हुन्छ हो सो आइडी भनेको आइडी प्लस आइडी है यो डीसी कम्पोनेन्ट भयो यो एसी कम्पोनेन्ट भयो वेयर आइडी इज जीएम भिजिएस है आइडी अब इनपुट भोल्टेजको टर्ममा एक्सप्रेस गर्ने हो भने ट्रान्सकन्डक्टेन्स आउँछ है त्यही भएर आइडी भनेको जीएम भिजिएस यति हुन्छ है यो अब हामीलाई निकाल्नु पर्ने भनेको गेन निकाल्नु पर्ने हो हैन मोस्फेट एज एन एम्प्लिफायर भएपछि हामीले भोल्टेज गेन चाहिँ ग्रेटर देन 1 भनेर देखाउनु पर्छ है त्यो भयो भने हाम्रो मोस्फेट इज एक्टिङ एज एन एम्प्लिफायर है अब यसको लागि अब हामीले आउटपुट भोल्टेजको एक्सप्रेसन लेख्नु पर्यो है अब अहिले हेर त यो सर्किटमा हामीले आउटपुट कहाँबाट लिइरहेको छौँ ड्रेनबाट लिइरहेको छौँ है यो चाहिँ हाम्रो कमन सोर्स एम्प्लिफायर हो है बिजेटीमा जस्तै हामीले मोस्फेटको सर्किट कनेक्सन गर्दा कमन सोर्स कन्फिगरेसनमा कनेक्ट गर्न सक्छौँ कमन ड्रेन कन्फिगरेसनमा गर्न सक्छौँ कमन गेट कन्फिगरेसन है बिजेटीमा जस्तै बिजेटीमा हामीले कमन इमिटर कमन कलेक्टर कमन बेस भने जस्तै मोस्फेटमा पनि हामीले तीनटा सर्किट चाहिँ हामीले कनेक्सन गर्न सक्छौँ र मोस्ट वाइडली युज हुने सर्किट भनेको चाहिँ कमन सोर्स हो है हाम्रो यो सर्किट पनि कमन सोर्स हेर त सोर्स भनेको इनपुट र आउटपुट दुईटैमा कमन छ है यो चाहिँ कमन सोर्स सर्किट हो यो कमन सोर्स एम्प्लिफायर है अब यसमा हामीले आउटपुट कहाँबाट लिइरहेको छौँ ड्रेनबाट लिइरहेको छौँ हो सो भिडिडी भनेको अब कति हुने भयो अब हामीले यो सर्किटमा भिडिडीको लागि एक्सप्रेसन लेख्ने हो भने भिडी भनेको कति हुने भयो भिडी भनेको भिडिडी माइनस आइडिआरडी हो भिडिडी माइनस आइडिआरडी हेर त भिडी इज भिडिडी माइनस आइडिआरडी अब आइडीको एक्सप्रेसन कति हो आइडी भनेको कति हो डीसी प्लस एसी कम्पोनेन्ट आइडी प्लस आइडी भयो हो यसलाई मैले सिम्प्लिफाई गरेँ डीसीलाई एक ठाउँमा राखेँ चाहिँ भिडिडी माइनस आइडिआरडी माइनस आइडिआरडी भयो हैन अब यसमा यो भिडिडी माइनस आइडिआरडी भनेको के हो यो भनेको डीसी भोल्टेज एट ड्रेन है यहाँ डीसी करेन्ट छ यो डीसी सोर्स डीसी भ्यालु छ यो डीसी करेन्ट छ भने यो भनेको चाहिँ हाम्रो बायस भोल्टेज एट ड्रेन है भिडी हो
सो यसलाई मैले VD ले एक्सप्रेस गरेँ। अब हाम्रो यसमा AC र DC दुईटै एप्लाई गरेपछि इच करेन्ट र भोल्टेज हाम्रो भोल्टेजमा हाम्रो AC प्लस DC दुईटै कम्पोनेन्ट हुन्छ भनेको थियो नि। यो DC हो भने यो क्वान्टिटी भनेको हाम्रो के हुनु पर्यो AC हुनु पर्यो हो। सो VD स्मल v क्यापिटल D भनेको DC कम्पोनेन्ट प्लस AC कम्पोनेन्ट भनेपछि यसमा हाम्रो AC कम्पोनेन्ट अर सिग्नल कम्पोनेन्ट भनेको कति हुँदै रहेछ त स्मल VD भनेको माइनस IDRD है माइनस IDRD। अब ID को भ्यालु भनेको कति हो इन टर्म्स अफ हामीले इनपुट भोल्टेज एप्लाई गर्ने हो भने ID भनेको GM VGS हो यसको यो भ्यालु मैले सब्स्टिट्युट गरेँ है। सो VD इन टर्म्स अफ VGS हामीले एक्सप्रेस गर्ने हो भने VD भनेको माइनस GM VGS RD हुने भयो। अब मलाई भोल्टेज गेन चाहिएको छ हो। भोल्टेज गेन भनेको आउटपुट भोल्टेज बाइ इनपुट भोल्टेज हैन। आउटपुट भोल्टेज भनेको VD और VDS भने पनि हुन्छ। अहिले हाम्रो यहाँ इमिटरमा यो सोर्समा रेजिस्टेन्स छैन त्यही भएर VD भनेकै VDS हो है। सो आउटपुट भोल्टेज भनेको VD बाइ VGS हुने भयो हैन। यहाँ हेर त गेन भनेको VD बाइ VGS हुन्छ। यो भ्यालु भनेको कति भयो माइनस GM RD। अब तिमीले यो भ्यालु हेर्यो भने यो क्वान्टिटी भनेको इट इज अलवेज ग्रेटर देन 1 है। यो ग्रेटर देन 1 हुन्छ। ग्रेटर देन 1 गेन ग्रेटर देन 1 भन्नुको मिनिङ के हो हामीले स्मल इनपुट भोल्टेज एप्लाई गरेको छ भने आउटपुट भोल्टेज चाहिँ त्यो गेनले चाहिँ मल्टिप्लाई भएर आउँछ नि हैन। यसमा तिम्रो आउटपुट भोल्टेज है आउटपुटको टर्ममा लेखिदिन्छु है। आउटपुट भोल्टेज भनेको गेन टाइम्स इनपुट भोल्टेज हुन्छ हो। र यो गेन हाम्रो पोजिटिभ भयो भने इनपुट आउटपुट भोल्टेज भनेको इनपुट भोल्टेज भन्दा के हुने भयो लार्ज हुने भयो भने चाहिँ हाम्रो यो मोसफेट सर्किटले एम्प्लिफायरको काम गरिरहेछ हैन। सो मोसफेट एक्ट्स एज एन एम्प्लिफायर। यसरी हामीले कनेक्ट गर्यौं भने चाहिँ मोसफेट हाम्रो एम्प्लिफायरको काम गर्छ। अब यसमा पनि यो माइनस साइन हेर त यो माइनस साइनले फेज चेन्जलाई इन्डिकेट गर्छ। जस्तो हाम्रो C एम्प्लिफायरमा नेगेटिभ साइन आउँछ नि हैन। इनपुट र आउटपुट 180 डिग्रीले आउट अफ फेज हुन्छ। सिमिलरली CS कन्फिगुरेसनमा यदि मोसफेटलाई अपरेट गराएको छ है कनेक्सन गरेको छ भने त्यो केसमा चाहिँ इनपुट र आउटपुट चाहिँ 180 डिग्रीले आउट अफ फेज हुन्छ। जस्तो यो इनपुट सिग्नल यस्तो टाइपको इनपुट सिग्नल हो भने अब आउटपुट चाहिँ हाम्रो है VD चाहिँ हाम्रो एम्प्लिफाइड भर्सनमा हुन्छ 180 डिग्रीले आउट अफ फेज हुन्छ। यो चाहिँ हाम्रो VD भयो। यो चाहिँ VG है। यो माइनसले चाहिँ फेज चेन्जलाई इन्डिकेट गर्छ भयो है। जब हामीले मोसफेटलाई एज एन एम्प्लिफायर अपरेट गराउनु पर्यो भने ट्रान्जिस्टर चाहिँ यो मोसफेट चाहिँ हाम्रो सैचुरेसन मोडमा अपरेट भएको हुनुपर्छ। आउटपुट सर्किट मस्ट एक्ट एज अ कन्स्टेन्ट करेन्ट सोर्स है। त्यो केसमा मात्र एम्प्लिफायरको काम गर्छ। ट्राइड रिजनमा अपरेट गरायो भने चाहिँ रेजिस्टेन्सको काम गर्छ भयो है। यो चाहिँ हाम्रो एम्प्लिफायर सर्किट हो। अब ट्रान्सकन्डक्टेन्स हामीले डेरिभेसन बिजेटीमा जस्तो गरेको भयो बिजेटीकै फर्मेटमा गऱ्यौँ भने चाहिँ डाइरेक्ट आउँछ हैन। एउटा मेथड त्यो हो। अर्को त्यो भन्दा सजिलो मेथड भनेको चाहिँ डाइरेक्ट हाम्रो ट्रान्सकन्डक्टेन्सको डेफिनेसनबाट सल्भ गर्ने है। मैले चाहिँ यसमा यो डेफिनेसनबाट गरिदिएको छु है। एक्जाममा चाहिँ तिमीहरूलाई डिराइभ ट्रान्सकन्डक्टेन्स अफ बिजेटी मोसफेट जेफेट भनेर सोध्न सक्छ है। अब सोध्यो भने तिमीहरूले एउटा मेथड भनेको चाहिँ अब यो आइडीहरूको रिलेसनसिप निकालेर त्यहाँबाट सल्भ गर्न सक्छौ हैन। अर्को भनेको चाहिँ डाइरेक्ट ट्रान्सकन्डक्टेन्सको डेफिनेसन लेखेर अनि यसबाट सल्भ गर्न पनि सक्छौ है। मैले चाहिँ यसमा सेकेन्ड मेथड देखाइदिएको छु। सो ट्रान्सकन्डक्टेन्स भनेको के हो इट्स अ रेशियो अफ चेन्ज इन ड्रेन करेन्ट और आउटपुट करेन्ट टु चेन्ज इन इनपुट करेन्ट इनपुट भोल्टेज हैन। अब हाम्रो मोसफेटको केसमा चाहिँ आउटपुट करेन्ट भनेको ड्रेन करेन्ट हुन्छ हैन। इनपुट भोल्टेज भनेको गेट टु सोर्स भोल्टेज VGS हुने भयो है। सो GM इज DID बाइ DVGS। यसको डेरिभेटिभ लिनु पर्यो एट VGS इक्वल टु VGS है। यो VGS यसको भ्यालु चाहिँ हामीले बायस भोल्टेजमा सेट गर्ने क्यू पोइन्टको भोल्टेजमा सेट गर्ने। यो चाहिँ हाम्रो डेफिनेसन भयो
यदि हामीले यो BJT को लागि निकाल्ने हो भने करेन्ट चाहिँ के हुन्छ कलेक्टर करेन्ट हुन्छ आउटपुट करेन्ट भनेको आइसी है कलेक्टर करेन्ट हुन्छ इनपुट भोल्टेज भनेको VBE हुन्छ है यो चाहिँ BE हुन्छ मोसफेट को लागि चाहिँ आइडी भर्सेस VGS हुने भयो अब मोसफेट को लागि हाम्रो करेन्ट को रिलेसनशिप के हो करेन्ट भोल्टेज को रिलेसनशिप यो है आइडी इक्वल के VGS माइनस VT स्क्वायर हैन अब यसलाई डिफरेन्शिएट गरौँ विथ रेस्पेक्ट टु VGS है डिफरेन्शिएट गरिसकेपछि VGS को ठाउँमा चाहिँ यो बायस भोल्टेज चाहिँ रिप्लेस गरिदिनु VGS अनि त्यो गरेपछि हाम्रो GM आउँछ हेरेर मैले यहाँ साइडमा गरिदिएको छु आइडी भनेको के VGS माइनस VT को स्क्वायर भयो हो अब यसलाई डिफरेन्शिएट गर्दा हामी डिफरेन्शिएट यसरी गर्छौं हो dk VGS माइनस VT स्क्वायर बाइ VGS माइनस VT टाइम्स d VGS माइनस VT VGS अब यसको भ्यालु कति आउँछ यो सेम भ्यालु भएपछि यो भनेको 2 आउने भयो 2k VGS माइनस VT हो यो -1 2 -1 हुँदा 1 बाँकी हुन्छ यो भयो यो यसको गर्यो भने d VGS बाइ d VGS भनेको 1 हुने भयो कन्स्ट्यान्टको भ्यालु 0 हुन्छ है अब यसमा अब हामीले भ्यालु सब्स्टिट्युट गर्नु पर्यो VGS को ठाउँमा क्यापिटल VGS ले रिप्लेस गरिदिनु पर्यो सो GM भनेको 2k VGS माइनस VT BJT मा चाहिँ कति हुन्छ ट्रान्सकन्डक्टेन्स याद छ याद छ कसैलाई BJT को ट्रान्सकन्डक्टेन्स को भ्यालु कति हुन्छ कसैलाई याद छैन अब त्यो एक्सप्रेसनहरु चाहिँ थाहा हुनु पर्यो है BJT को केसमा GM भनेको कति हुन्छ IC बाइ VT हुन्छ है यो चाहिँ अब मोसफेट को ट्रान्सकन्डक्टेन्स भयो अब हामीले यसको स्मल सिग्नल मोडल डिराइभ गर्ने हो भने BJT मा जस्तै हामीले हाइब्रिड पाई मोडल र टी मोडलमा हामीले एक्सप्रेस गर्न सक्छौं है जस्तो अब हाइब्रिड पाई मोडल युज गर्ने हो भने इनपुटमा हाम्रो गेट र सोर्स को बीचमा सर्टेन भोल्टेज हुने भयो है त्यही भएर यसलाई VGS ले हामीले रिप्लेस गर्छौं हैन अब यसमा हेर त करेन्ट फ्लो यसमा फ्लो हुने करेन्ट भनेको IG भयो हो IG कति हुन्छ मोसफेटमा IG भनेको जहिले पनि 0 हुन्छ है यो 0 हुने भएकोले गर्दा यहाँ चाहिँ हामीले ओपन सर्किट छोड्दिएको है यो यहाँ हेर त यहाँ ओपन सर्किट छ ओपन सर्किट भएपछि करेन्ट फ्लो हुन्छ हुँदैन चाहिँ यसको एक्रोसको भोल्टेज भनेको चाहिँ VGS हुने भयो अब यो VGS भनेको चाहिँ हाम्रो कन्ट्रोलिङ प्यारामिटर हो हैन आउटपुटमा हाम्रो कन्स्टेन्ट करेन्ट फ्लो हुन्छ हो जसको भ्यालु चाहिँ केमा डिपेन्ड हुन्छ कन्ट्रोलिङ प्यारामिटर VGS मा डिपेन्ड हुन्छ है सो इट इज GM VGS हेर त आउटपुटमा चाहिँ हामीले यो डिपेन्डेन्ट करेन्ट सोर्स चाहिँ रिप्लेस गरेका छौं है र यसमा अब हामीले आउटपुट रेजिस्टेन्स पनि कन्सिडर गर्ने हो भने आउटपुट रेजिस्टेन्स चाहिँ यसरी ड्रेन टु सोर्समा चाहिँ कनेक्ट हुन्छ हेर त यो र हाम्रो BJT को कम्पेयर गर है सजिलो हुन्छ तिमीलाई कम्पेयर गर्यो भने BJT सँग कम्पेयर गर्ने हो भने यो हाम्रो बेस भयो हो कलेक्टर टु इमिटर चाहिँ हाम्रो यो करेन्ट सोर्स जाने भयो हो आउटपुट रेजिस्टेन्स पनि कन्सिडर गर्ने हो भने यो भनेको जहिले पनि हाम्रो कलेक्टर टु इमिटर हुन्छ R0 है अब हामीले यो आउटपुट रेजिस्टेन्स कम्पेयर गर्ने हो भने BJT को भन्दा मोसफेट को चाहिँ आउटपुट रेजिस्टेन्स हाई हुन्छ है त्यही भएर यसलाई नेग्लेक्ट गर्दा पनि फरक पर्दैन अहिले मैले यहाँ मोडल देखाउँदा चाहिँ तिमीलाई R0 पनि भएको मोडल देखाइदिए है जी यो भनेको कलेक्टर टु इमिटर हुन्छ BJT मा यसमा चाहिँ यो हुने भयो हो अब यसको भ्यालु चाहिँ कति हुन्छ यो R पाई हुन्छ हो GM को टर्ममा एक्सप्रेस गर्ने हो भने यो भनेको GM R पाई हुने भयो है करेन्ट को टर्ममा एक्सप्रेस गर्ने हो भने यो हाम्रो IB भयो IB को फर्ममा एक्सप्रेस गर्ने हो भने चाहिँ यो बीटा IB हुन्छ
यो जिएमको फर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ हामीले, करेन्टको फर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ। मोसफेटको केसमा चाहिँ आइजी 0 हुने भएकोले गर्दा यसमा चाहिँ हामीले ट्रान्सकन्डक्ट्यान्सकै फर्ममा एक्सप्रेस गर्नुपर्छ। यसमा कन्ट्रोलिङ प्यारामिटर भनेको भिजिएस मात्रै हुन्छ है। बिजेडीको केसमा चाहिँ हामीले भिबिईलाई कन्ट्रोलिङ प्यारामिटर भनेर एजुम गरेर गर्दा पनि हुन्छ, आइबीलाई कन्ट्रोलिङ प्यारामिटर एजुम गर्दा नि हुन्छ हैन। आइबीलाई एजुम गर्ने हो भने बिटा आइबी हामीले यहाँ लेख्छौँ, भिबिईलाई एजुम गर्यो भने चाहिँ यो जिएम यो भिबी है, यो आरपाई होइन, जिएम भिबी हामीले युज गर्छौँ हो। तर मोसफेटको केसमा चाहिँ हाम्रो आइजी 0 हुन्छ, चाहिँ यसमा कन्ट्रोलिङ प्यारामिटर भनेको चाहिँ भिजिएस मात्रै हुन्छ र एक्सप्रेसन चाहिँ हाम्रो जिएम भिजिएसको फर्ममा चाहिँ आउँछ है। यो चाहिँ हाइब्रिड पाई मोडल भयो हो। अब टी मोडलको फर्ममा, टीको फर्ममा एक्सप्रेस गर्ने हो भने चाहिँ फिगर चाहिँ यस्तो टाइपको हुन्छ। हेर त, गेट टु सोर्स चाहिँ हाम्रो एउटा ट्रान्सकन्डक्ट्यान्स भयो, रेजिस्टेन्स भयो। यसलाई अब ट्रान्सकन्डक्ट्यान्सको फर्ममा एक्सप्रेस गर्ने हो भने 1/GM हुने भयो हो। अब करेन्ट चाहिँ हेर त, ड्रेनमा फ्लो हुने करेन्ट र सोर्समा फ्लो हुने करेन्ट के हुन्छ? सेम हुन्छ हो। आइएस भनेकै आइडी हुन्छ, त्यही भएर यसमा फ्लो भएको करेन्ट आई देखाएपछि यहाँ 1 ले मल्टिप्लाई गरेको छ, यसमा सेम करेन्ट फ्लो हुन्छ भयो है। हाम्रो बिजेटीमा भयो भने चाहिँ कस्तो हुन्छ सर्किट? यहाँ करेन्ट सोर्स भयो, यो मैले ड्र गरेको चाहिँ बिजेटीको लागि है। यहाँ यस्तो भयो, यो बेस जाने भयो हो, यो तल इमिटर भयो, कलेक्टर भयो है। यसो कम्पेयर गरेर पढ्यो भने तिमीलाई सजिलो हुन्छ। यो रेजिस्टेन्स भनेको कति हुन्छ? आरए हुन्छ हो। यसमा फ्लो भएको करेन्टलाई हामीले आईले एक्सप्रेस गर्छौँ। अब यो ब्रान्चमा आईए करेन्ट फ्लो भएको छ भने यो करेन्ट सोर्स चाहिँ कति हुने भयो? अल्फा आईए हुन्छ है। यसमा कलेक्टरमा फ्लो हुने करेन्ट र इमिटरमा फ्लो हुने करेन्ट चाहिँ डिफ्रेन्ट हुन्छ। तर मोसफेटको केसमा चाहिँ कलेक्टरमा फ्लो हुने करेन्ट र इमिटरमा यो ड्रेनमा फ्लो हुने करेन्ट र सोर्समा फ्लो हुने करेन्ट के हुन्छ? सेम हुन्छ। त्यही भएर यसमा पनि आई भयो, यसमा चाहिँ 1 * आई भनेर। अब 1 टाइम्स आई गरेर देखाउँदा नि हुन्छ, आई मात्रै देखाउँदा पनि फरक पर्दैन है। यसरी हामीले ड्र गर्न सक्छौँ। यो चाहिँ हाम्रो टी मोडल भयो। अब यसमा चाहिँ एनालाइसिस गर्नु पर्दैन, हामीलाई मोडलसम्म मात्र भयो पुग्छ। मोडल कस्तो हुन्छ त्यति थाहा भयो भने पुग्छ है। यति भयो। यसमा के नबुझेको छ? अब ट्रान्जिस्टर बिजेटी तिमीले राम्ररी बुझेको छ भने यो पछाडिको चाहिँ अब अलमोस्ट सेम नै हुन्छ, अलिअलि मात्र चेन्ज हुन्छ है, त्यति गाह्रो हुँदैन। अब बिजेटी राम्ररी बुझेको छैन भने त्यसलाई चाहिँ अलिकति टाइम दिएर तिमीहरूले पढ्नु पर्यो है। ल अब यसमा क्वेसनहरू छैन भने जेफेट सुरु गरौँ है। अब फेटको अर्को टाइप भनेको जङ्सन फिल इफेक्ट ट्रान्जिस्टर हो है। यसलाई हामी सर्ट फर्ममा जेफेट भन्छौँ। मोसफेट आउनुभन्दा अगाडि चाहिँ पहिला जेफेट युज हुन्थ्यो। जेफेट चाहिँ फर्स्टमा आएको हो र मोसफेट आएपछि चाहिँ अब यो मोसफेटले चाहिँ जेफेटलाई चाहिँ रिप्लेस गर्यो होइन। त्यही भएर अब अहिले चाहिँ जेफेट त्यति खासै युज हुँदैन होइन। त्यही पनि अब यसको प्रिन्सिपल चाहिँ हामीले बुझ्न चाहिँ जरुरी छ है। जेफेट यो सर्टेन एप्लिकेसनहरूमा चाहिँ जेफेट नै युज हुन्छ है। त्यही भएर हामीले यसमा चाहिँ स्टडी गरिरहेको छौँ है। सो अब जेफेटको हामीले कन्स्ट्रक्सन हेर्ने हो भने कन्स्ट्रक्सन चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ है। जुन च्यानलको, अब जेफेट पनि हाम्रो एन च्यानल हुन्छ, पी च्यानल हुन्छ। हामीले अहिले चाहिँ एन च्यानल स्टडी गर्छौँ। एन च्यानल जेफेट हामीलाई चाहिएको छ भने हामीले बडी चाहिँ एन च्यानल एन टाइपको कन्सिडर गर्छौँ है। चाहिँ एन च्यानलको लागि एन टाइप स्ल्याब हामीले युज गर्छौँ, सिलिकन स्ल्याब होइन। यसमा चाहिँ पी रिजनहरूलाई साइडमा चाहिँ हामीले डोप गर्छौँ। हेर त, हाम्रो बडी चाहिँ एन टाइपको हुने भयो है। एन टाइप बडीको दुईटा साइडमा है, यो विथतिर चाहिँ दुईटा साइडमा चाहिँ हामीले पी टाइप रिजन चाहिँ डिफ्युज गर्छौँ है। यो पी टाइप रिजन चाहिँ इन्टरनली कनेक्ट भएको हुन्छ है र यसबाट चाहिँ हाम्रो गेट टर्मिनल निकालेको हुन्छ।
अब यसमा चाहिँ यो इन्टरनली कनेक्ट भनेर यहाँ देखाएको छ हेर त, यो दुईटा इन्टरनली कनेक्ट हो है। इन्टरनली कनेक्ट गरेर यसबाट गेट टर्मिनल निकालिन्छ। अनि यो एन टाइप स्ल्याबको अपोजिट एन्डबाट दुईटा टर्मिनल निकालिन्छ। यो टर्मिनल भनेको चाहिँ ड्रेन र सोर्स हुन्छ। भयो है, यो ड्रेन भयो, यो सोर्स भयो, र यो बिचको जुन रिजन छ नि एन रिजन, यो रिजन चाहिँ इट एक्ट्स एज एन एन च्यानल। यो रिजन चाहिँ च्यानलको काम गर्छ। अब हामीले हेर त यो स्ट्रक्चर हेर्ने हो भने यो स्ट्रक्चर चाहिँ सिमेट्रिक छ है। हामीले ड्रेन र सोर्सलाई चाहिँ इन्टरचेन्ज गर्न मिल्छ, फरक पर्दैन है। ड्रेनलाई सोर्स, यो ड्रेन टर्मिनललाई मैले एज अ सोर्स पनि कनेक्ट गर्न सक्छु, ड्रेन पनि कनेक्ट गर्न सक्छु। यो डिभाइस चाहिँ सिमेट्रिक डिभाइस हो। र नर्मली अब हामीले यसलाई अपरेट गराउनको लागि यो जुन यसमा पिएन जङ्सन क्रिएट हुन्छ नि, हेर त यो गेट र च्यानलको बिचमा एउटा जङ्सन क्रिएट भएको छ, पिएन जङ्सन हो। यो गेट र यो च्यानलको बिचमा पनि पिएन जङ्सन क्रिएट भएको छ। सो यो पिएन जङ्सनलाई चाहिँ हामीले जहिले पनि रिभर्स बायसमा कनेक्ट गर्नुपर्छ। यो रिभर्स बायस हुनुपर्छ है नर्मल अपरेसनको लागि। भनेपछि यसमा हाम्रो रिभर्स बायस भएपछि अरू इभन हाम्रो रिभर्स बायस नभएको कन्डिसनमा पनि जङ्सन क्रिएट भएपछि यहाँ डिप्लिसन रिजन क्रिएट हुन्छ हो। यो डिप्लिसन रिजनको विथले चाहिँ यो च्यानललाई डिफाइन गर्छ। त्यही भएर यसलाई चाहिँ जङ्सन फिल इफेक्ट ट्रान्जिस्टर भनिएको हो। हेर त यहाँ लास्ट पोइन्ट हेर, द पिएन जङ्सन फर्म बिट्विन च्यानल एन्ड गेट defines the operation of JFET, so it is called operation of FET, so it is called junction field effect transistor. अब यो कुरा चाहिँ तिमीहरुको अपरेसन पढेपछि चाहिँ क्लियर हुन्छ। भयो है, यसको कन्स्ट्रक्सन चाहिँ यति हो। अब हामीले सिम्बल हेर्ने हो भने JFET को सिम्बल चाहिँ यस्तो टाइपको हुन्छ। बार भयो, दुईटा होरिजोन्टल लाइनहरु भयो हो। एउटा एन्ड ड्रेन हुन्छ, एउटा एन्ड सोर्स हुने भयो है। गेट चाहिँ हाम्रो मिडलबाट जान्छ। गेट र बडीको कनेक्सन हुन्छ, इलेक्ट्रिकल कनेक्सन हुन्छ हेर त हो। गेट भनेको हाम्रो डाइरेक्ट यो एन टाइप स्ल्याबबाट आएको छ नि है, यहाँ कनेक्सन छ। त्यही भएर सिम्बलमा चाहिँ यहाँ कनेक्सन छ। मोसफेटको केसमा चाहिँ गेट र हाम्रो बडीको कनेक्सन हुँदैन, त्यही भएर यहाँ अर्को बार हुन्थ्यो है। यसमा चाहिँ बार हुँदैन, डाइरेक्ट हाम्रो यो च्यानल रिजनसँग अर बडीसँग चाहिँ हाम्रो कनेक्सन हुन्छ, कनेक्सन देखाइदिने है। र यो सिम्बल युज गर्दा यो एरोले चाहिँ एनलाई पोइन्ट गर्छ है। अहिले हाम्रो हेर त यो च्यानल यसलाई पोइन्ट गरिरहेछ, त्यही भएर यो चाहिँ हाम्रो एन च्यानल मोसफेटको सिम्बल हो। पी च्यानल भयो भने बडी हाम्रो पी टाइप हुन्छ, भनेपछि हाम्रो गेट रिजन चाहिँ के हुने भयो, एन टाइप हुने भयो है। त्यो केसमा चाहिँ हाम्रो के हुनु पर्यो, एरो आउटवर्ड डिरेक्सनमा हुनु पर्यो। हेर त पी च्यानल भयो भने चाहिँ एरो आउटवर्ड डिरेक्सनमा हुन्छ है। एन च्यानल छ भने चाहिँ इनवर्ड डिरेक्सनमा हुन्छ। भयो है। अब यो सिम्बल युज गर्दा यो गेट हाम्रो सेन्टरबाट गएको छ हो। यो सेन्टरमा छ नि गेट, गेट सेन्टरमा भएपछि अब यो कुन चाहिँ टर्मिनललाई चाहिँ ड्रेन बनाएको भनेर थाहा हुँदैन। सर्किट हामीले कनेक्सन गर्दा ड्रेन भनेर इन्डिकेट गर्नुपर्छ है। यो सेन्टरबाट जाँदा कुन चाहिँ टर्मिनललाई हामीले ड्रेन कन्सिडर गरेको भनेर थाहा हुँदैन, त्यो केसमा ड्रेन भनेर लेख्नुपर्ने हुन्छ। त्यो अब सबै अब सर्किट एकदम अब कम्प्लेक्स खालको लार्ज खालको छ भने अब लेटर लेखिराख्ने ठाउँ हुँदैन है। त्यही भएर यो सिम्बललाई चाहिँ अब अलिकति मोडिफाई गरेर है अफसेट टाइपको सिम्बल पनि युज गरिन्छ। हेर त यो सिम्बल र यो सिम्बलमा अरू केही चेन्ज छैन, गेटको पोजिसन मात्रै चेन्ज छ है। अब यो सिम्बलमा चाहिँ गेट हेर त सोर्सतिर कनेक्ट गरेको देखाएको छ हैन। यदि यो सिम्बल युज गरेको छ भने यसमा चाहिँ यो ड्रेन यो सोर्स टर्मिनल हो भनेर इन्डिकेट गरिराख्नु पर्दैन। गेट जहाँनिर कनेक्ट भएको छ जुन टर्मिनलसँग नजिक छ त्यो टर्मिनल भनेको चाहिँ सोर्स हुन्छ है। अनि फार भएको टर्मिनल भनेको चाहिँ ड्रेन हुन्छ। यो सिम्बल युज गरेको छ भने चाहिँ यो ड्रेन यो सोर्स भनेर इन्डिकेट गर्नुपर्छ।
है यो दुईटा सिम्बलहरू भयो अब तिमीहरूले यसमा एउटा तिमीहरूले याद गर्नुपर्ने कुरा है हाम्रो सिम्बल भनेको चाहिँ यो हो है जेफेटको तर तिमीहरूलाई एक्जाममा जेफेटको न्युमेरिकल आउँदा है न्युमेरिकलमा चाहिँ यस्तो टाइपको सिम्बल लेखेर एक्जाममा आएको छ है दुई दिनचोटि आएको छ तर यो सिम्बल चाहिँ रङ हो यो सिम्बल चाहिँ रङ हो यसरी तिमीहरूले सिम्बल लेखेको आएको छ भने चाहिँ यो चाहिँ अब जेफेटको न्युमेरिकल भनेर तिमीहरूले सर्च गर्नु पर्यो है सिम्बल चाहिँ यो रङ हो यो जेफेटको सिम्बल चाहिँ यो हुन्छ यसमा एरो हुनुपर्ने हैन तर एरो चाहिँ सोर्समा एरो देखाएर न्युमेरिकलहरू चाहिँ दुई तीनवटा इयरमा चाहिँ त्यस्तो यसरी यो सिम्बल युज गरेर न्युमेरिकल चाहिँ आएको छ त्यो चाहिँ तिमीहरूले याद गर्नु पर्यो है करेक्ट सिम्बल चाहिँ यो अगाडि मेन्सन गरेको सिम्बल हो यो चाहिँ मिस्टेक हो अब अपरेसन हेरौँ अब जेफेटलाई प्रपरली अपरेट गर्नको लागि है यसमा फर्म हुने पिएन जङ्सनलाई चाहिँ रिभर्स बायस गर्नुपर्छ है पिएन जङ्सन सुड अलवेज बी इन रिभर्स बायस कन्डिसन त्यही भएर अब रिभर्स बायस गर्नुको लागि हेर त यो पी टाइप गेट भनेको पी टाइप है सोर्स हाम्रो एन टाइप भयो हो ड्रेन पनि एन टाइप छ हुन्छ यसमा हामीले गेटमा चाहिँ नेगेटिभ सप्लाई दिन्छौँ सोर्समा चाहिँ पोजिटिभ सप्लाई दिन्छौँ हेर त नेगेटिभ पोजिटिभ गेट चाहिँ हाम्रो नेगेटिभ हुने भयो अनि हाम्रो ड्रेन र सोर्समा चाहिँ ड्रेन सुड बी एट हायर पोटेन्सियल द्यान सोर्स है त्यही भएर सप्लाई दिँदा भिडिएस हेर त प्लस ड्रेनमा कनेक्ट गरेको छ नेगेटिभ चाहिँ हाम्रो सोर्समा कनेक्ट गरेको छ है यति गरेपछि चाहिँ हाम्रो यो बायसिङ चाहिँ कम्प्लिट भयो अब यो प्रपर बायसिङ चाहिँ होइन है तर हाम्रो भोल्टेज हामीले पोलारिटीहरू युज गर्दा चाहिँ सर्किटमा चाहिँ यसरी कनेक्सन गर्नुपर्छ है अब यसमा हाम्रो यो पी च्यानल दुईटा यो पी रिजनहरू चाहिँ इन्टरनली कनेक्ट भएको छ र यसमा चाहिँ देखाएको छैन है यो चाहिँ अभियस हो इन्टरनली कनेक्ट भएको छ यो अब यसको अपरेसन हेरौँ अब अपरेसनको लागि फर्स्टमा भिजिएसलाई चाहिँ 0 एज्युम गर भिजिएस 0 भिजिएस 0 हामीले सेट गर्यौँ भिडिएसलाई मैले भ्यारी गरेँ है फर्स्ट कन्डिसन भनेको चाहिँ भिजिएस चाहिँ 0 यसलाई चाहिँ मैले 0 मा सेट गरेँ अब भिडिएसलाई चाहिँ मैले भ्यारी गरेँ भने अब अपरेसन कस्तो हुन्छ हेर है भिजिएस 0 भएको केसमा यहाँ सर्टेन डिप्लेसन रिजन त क्रिएट भएको हुन्छ हो इभन अनबायस डायोडमा पनि पिएन जङ्सनमा पनि हाम्रो डिप्लेसन रिजन त क्रिएट भएको हुन्छ नि हैन डिप्लेसन रिजन क्रिएट भयो यो रिजन हाम्रो कभर भएको छैन यो एन टाइपको छ भनेपछि हाम्रो यहाँ च्यानल अलरेडी क्रिएट भएको छ हो ड्रेन टु सोर्स हाम्रो कनेक्ट भएको छ यो एन टाइप मटेरियलबाट हो अर सिलिकनबाट भनेपछि मैले यहाँ भिडिएस एप्लाई गरेँ भने करेन्ट के हुने भयो फ्लो हुने भयो हेर त मैले भिडिएस एप्लाई गरेँ भने करेन्ट फ्लोज फ्रम ड्रेन टु सोर्स है भिडिएस स्मल भएको केसमा हामीले च्यानलको विथ चेक कम्पेयर गर्ने हो भने च्यानलको विथ इक्वल हुन्छ अर च्यानल इज युनिफर्म च्यानल युनिफर्म हुने भएकोले गर्दा मैले भिडिएस इन्क्रिज गरेँ भने करेन्ट के हुन्छ लिनियरली राइज हुन्छ जस्तो मैले यहाँ कर्भ देखाइदिन्छु है सपोज मैले आइडी भर्सेस भिडिएस प्लट गरेँ सो वेन भिडिएस इज स्मल 0 हुँदा करेन्ट फ्लो हुँदैन 0 हुने भयो हो मैले भिडिएस इन्क्रिज गरेँ भने च्यानल हाम्रो के छ युनिफर्म छ च्यानल युनिफर्म भएपछि करेन्ट के हुन्छ लिनियरली राइज हुन्छ भिडिएस इन्क्रिज गर्यो भने च्यानल करेन्ट चाहिँ लिनियरली राइज हुने भयो अब मैले भिडिएसलाई अझ फर्दर इन्क्रिज गरेँ भने अब के हुने भयो च्यानल चाहिँ ट्यापर हुन स्टार्ट गर्छ है मैले भिडिएसलाई इन्क्रिज गरेँ भने यो एन्डमा हामीले यो पिएन जङ्सन कन्सिडर गर्ने हो भने ड्रेन टु गेट
भोल्टेज र सोर्स टु गेट भोल्टेज हामीले कम्पेयर गर्ने हो भने सोर्स टु गेट भोल्टेज चाहिँ हाम्रो फिक्स छ हैन। अहिले मैले 0 मा सेट गरेको छु। ड्रेन यो VDS इन्क्रिज गर्यो भने ड्रेन टु गेट भोल्टेज के हुने भयो? इन्क्रिज हुने भयो नि। भनेपछि यो पोइन्टमा रिभर्स बायस के हुने भयो? हाई एप्लाई हुने भयो। यो पोइन्टको रिभर्स बायस चाहिँ लो छ है, अहिले 0 मा सेट गरेको छ। यो पोइन्टको भोल्टेज चाहिँ के हुने भयो? इन्क्रिज हुने भयो। भनेपछि इन्क्रिज भयो भने रिभर्स बायस बढी भयो भने डिप्लिसन रिजन के हुन्छ? बढ्दै जान्छ नि हैन। भनेपछि अहिलेको केसमा अब यो च्यानल चाहिँ के हुन स्टार्ट गर्छ? ट्यापर हुन स्टार्ट गर्छ। हेर त अब सेकेन्ड फिगर हेर है। VDS हामीले फर्दर इन्क्रिज गर्ने हो भने यो रिजनमा चाहिँ डिप्रेसन रिजन विथ चाहिँ उत्तिकै हुने भयो हैन। यो साइडमा चाहिँ बढ्दै जान्छ यसरी। यो फर्स्ट डटेड लाइन हेर है। अब च्यानलको विथ हेर्ने हो भने यो रिजनमा च्यानलको विथ यति मात्रै छ। यो रिजनमा कति छ? बढी छ नि। च्यानलको विथ युनिफर्म हुँदैन भनेपछि यसले प्रोभाइड गर्ने रेजिस्टेन्स के हुने भयो? बढ्ने भयो है। त्यही भएर VDS इन्क्रिज गर्दै लग्यौं भने फर स्मल भ्यालुज स्मल VDS करेन्ट राइजेस लिनियरली हैन। अब यो भन्दा फर्दर मैले VDS इन्क्रिज गर्ने भने अब रेजिस्टेन्स चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। करेन्ट चाहिँ के हुन थाल्छ? करेन्ट चाहिँ रिड्युस हुन्छ है, लेभल अफ हुन थाल्छ। चाहिँ हाम्रो कर्भ चाहिँ के हुन्छ? यहाँ बेन्ड हुन थाल्छ है। मैले फर्दर VDS लाई इन्क्रिज गर्ने भने एउटा पोइन्टमा पुगेपछि यो च्यानल चाहिँ यसरी पिन्च अफ हुन्छ। हेर त यो च्यानल हैन, डिप्लिसन रिजन चाहिँ टच हुन्छ। च्यानललाई चाहिँ पिन्च अफ भएको भनिन्छ। डिप्लिसन रिजन चाहिँ हाम्रो यसरी ड्रेन साइडमा चाहिँ टच हुन्छ है। यो कन्डिसनलाई चाहिँ च्यानल पिन्च अफ भएको भनिन्छ। च्यानल इज पिन्च अफ एट ड्रेन साइड है। अब यो पोइन्ट पछि मैले फर्दर VDS लाई इन्क्रिज गर्ने भने च्यानलको सेपमै चेन्ज आउँदैन भनेपछि करेन्ट चाहिँ के हुने भयो? स्याचुरेट हुने भयो। जो करेन्ट अब के हुन्छ? कन्स्टेन्ट करेन्ट फ्लो हुन्छ। हेर त अपरेसन हाम्रो मोसफेटमा जस्तै नै हो। फर स्मल VDS करेन्ट राइजेस लिनियरली हो। एज VDS इज इन्क्रिज फर्दर करेन्ट स्टार्ट्स टु बेन्ड, यो कर्भ स्टार्ट्स टु बेन्ड हो। After that, the channel is pinched off at drain side. है मोसफेटमा पनि च्यानल ड्रेन साइडमै पिन्च अफ हुन्छ, यसमा पनि ड्रेन साइडमै पिन्च अफ हुन्छ। त्यसमा चाहिँ हाम्रो च्यानलको विथ रिड्युस भएर जान्छ। यसमा चाहिँ डिप्लिसनको विथ इन्क्रिज भएर च्यानलको विथ चाहिँ रिड्युस हुने हो है। अनि करेन्ट चाहिँ के हुन्छ? कन्स्टेन्ट करेन्ट फ्लो हुन्छ। करेन्ट स्याचुरेट हुन्छ। अब यो मैले VGS 0 को लागि गरेको भयो हो। अब मैले VGS लाई नेगेटिभ डिरेक्सनमा इन्क्रिज गरेँ। अब मैले VGS चाहिँ नेगेटिभ डिरेक्सनमा इन्क्रिज गरेँ। सपोज मैले -1 राखेँ है। -1 राखेँ भने अब कर्भ के हुन्छ? VGS 0 हुँदा च्यानलको विथ यति थियो भने VGS लाई मैले नेगेटिभ डिरेक्सनमा इन्क्रिज गरेँ भने यो PN जंक्सन मोर रिभर्स बायस हुने भयो हो। मोर रिभर्स बायस भएपछि यसको विथ के हुन्छ? डिप्लिसनको विथ बढ्छ है। 0 मा यति थियो भने अब -1 गर्दा यो डिप्लिसनको विथ के हुने भयो? बढ्ने भयो। यसरी डिप्लिसनको विथ चाहिँ बढ्छ। च्यानलको विथ के भयो हेर त? च्यानलको विथ घट्छ है। भनेपछि हामीले VGS लाई नेगेटिभ डिरेक्सनमा इन्क्रिज गर्ने हो भने नेगेटिभ डिरेक्सनमा इन्क्रिज गर्यौं भने च्यानलको विथ चाहिँ के हुँदै जान्छ? घट्दै जान्छ है। च्यानलको विथ घट्यो भने यसले प्रोभाइड गर्ने रेजिस्टेन्स के हुन्छ? इन्क्रिज हुन्छ है। त्यही भएर हाम्रो कर्भ चाहिँ के हुन्छ? कर्भ चाहिँ सिमिलर टाइपको हुन्छ हैन। जस्तो VGS मैले -1 मा सेट गरेर VDS लाई चेन्ज गरेँ भने कर्भ यस्तै टाइपको आउँछ। तर VGS नेगेटिभ भयो भने अब यो कर्भमा यो सर्किटमा फ्लो हुने ड्रेन करेन्ट चाहिँ रिड्युस हुन्छ। त्यही भएर कर्भ चाहिँ यो VGS 0 हुँदाको कर्भ भन्दा बिलो चाहिँ आउँछ। VGS 0 हुँदाको कर्भ यो हो भने VGS नेगेटिभ भयो भने कर्भ चाहिँ यसरी 0 भन्दा बिलो आउँछ।
हेर त करेन्ट चाहिँ हाम्रो रिड्युस हुन्छ है कन्स्टेन्ट भोल्टेजको लागि करेन्ट चाहिँ हाम्रो रिड्युस हुने भयो मैले फर्दर भिजिएसलाई इन्क्रिज गर्दै लगेँ भने के हुन्छ एउटा पोइन्टमा पुगेपछि यो च्यानल के हुन्छ अब डिसेपियर हुन्छ डिप्लिसन रिजन यसरी टच हुने भयो हो मैले भिजिएसलाई नेगेटिभ डिरेक्सनमा इन्क्रिज गर्दै लग्दा डिप्लिसन विथ बढ्दै जान्छ र एउटा पोइन्टमा पुगेपछि यो यतातिरको लेफ्ट साइडको डिप्लिसन रिजन र राइट साइडको डिप्लिसन रिजन चाहिँ के हुने भयो टच हुने भयो अब टच भएपछि यहाँ हेर त अब च्यानल छ त हाम्रो च्यानल भएन हो च्यानल चाहिँ डिसेपियर हुन्छ है यो केसमा हामीले जति भोल्टेज एप्लाई गरेका छौँ नि भिजिएस यसलाई चाहिँ भिपी ले इन्डिकेट गरिन्छ है र यो कन्डिसनलाई चाहिँ पिन्च अफ नै भनिन्छ यो पनि पिन्च अफ हो यो पनि पिन्च अफ हो यो चाहिँ होल च्यानल हाम्रो पिन्च अफ भएको भयो यो चाहिँ हाम्रो ड्रेन साइडमा मात्र पिन्च अफ भएको भयो है र यसलाई चाहिँ हामीले भिपी ले इन्डिकेट गर्छौँ र यो भिपी भनेको चाहिँ हाम्रो नेगेटिभ भ्यालु हुन्छ है अब यसमा यो पिन्च अफ यो अगाडिको केसमा यो भिडीमा पिन्च अफ हुने भ्यालु छ नि यसमा मैले भिपी नै युज गरेको छु है यो इन्टेन्सनली नै युज गरेको यो भिपी र यो भिपी को भ्यालु सेम हुन्छ है यो चाहिँ नेगेटिभ भ्यालु हो यसमा हामीले कन्सिडर गर्दा चाहिँ पोजिटिभ भ्यालु कन्सिडर गर्छौँ है यो भिपी भनेको चाहिँ पोजिटिभ हुन्छ बुझ्यो अपरेसन बुझ्यो ल म यो एकचोटि रिड गरिदिन्छु है सो विथ भिजिएस इक्वल 0 when VDS is applied drain current flows from drain to source through the channel. When VDS is small, the channel is uniform. So current ID rises linearly, and in that case, JFET acts as a resistance. As VDS is further increased, the channel starts to taper at the drain side. Current ID starts to level off. When VDS equal VP, which is known as pinch off voltage. Hey, VP like pinch off voltage bhanincha. Note gara hai. The channel is pinched off at drain side, so current ID saturates. This VGS 0 bhako condition ho. With VGS less than 0, gate channel junction is more reverse bias, so depletion region widen and channels becomes narrower. So drain current decreases for constant VDS. More negative the VGS, pinch off will occur. You point out. So when VGS equal VP, the depletion region touches each other, the channel is pinched off. It's a completely pinched off and current ID becomes 0. है अब यसमा फरक चाहिँ के हो भने यसमा चाहिँ तिम्रो कम्प्लिटली पिन्च अफ भएर च्यानल डिसेपियर भयो त्यही भएर आईडी चाहिँ 0 हुन्छ है भिजिएस लेस नेगेटिभ गरेर पिन्च अफ भयो भने यो केसमा चाहिँ ड्रेन साइडमा मात्र पिन्च अफ हुन्छ करेन्ट चाहिँ 0 हुँदैन करेन्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ त्यही भएर अब कुनै कुनै बुकमा चाहिँ अब अहिले मैले चाहिँ दुईटै केसमा भिपी नै भनेर लेखेँ हैन कुनै कुनै बुकमा चाहिँ यो दुईटा भोल्टेजको लागि दुईटा भोल्टेज नोटेसन नै युज गरेको हुन्छ है भिपी भनेर ड्रेन साइडको पिन्च अफलाई इन्डिकेट गरेको हुन्छ हैन अनि भिजिएस अफ भनेर यसले चाहिँ कम्प्लिट यो च्यानल डिसेपियर हुने कन्डिसनलाई चाहिँ इन्डिकेट गरेको हुन्छ है यो कुनै बुकमा चाहिँ यो नोटेसन युज गरेको हुन्छ है जस्तो तिमीहरूले फ्लोइडको कसैले युज गरेको छ भने फ्लोइडमा चाहिँ यो ड्रेन पिन्च अफको लागि चाहिँ भिपी युज गरेको छ अनि कम्प्लिट च्यानल डिसेपियर हुने च्यानल पिन्च अफ हुने कन्डिसनको लागि चाहिँ भिजिएस अफ भनेर युज गरेको छ है सेटर एन्ड स्मिथ युज गरेको कसैले युज गरेको छ भने चाहिँ सेटर एन्ड स्मिथमा चाहिँ दुईटैलाई चाहिँ भिपीले नै इन्डिकेट गरेको छ यसलाई पनि भिपीले इन्डिकेट गरेको छ यसलाई पनि भिपीले इन्डिकेट गरेको छ है
अनि यो VP चाहिँ नर्मली अब नेगेटिभ भ्यालु हो, नेगेटिभमा दिएको हुन्छ भ्यालु हैन। अनि ड्रेन साइडको पिन्च अफ कन्सिडर गर्दा चाहिँ यसलाई चाहिँ म्याग्निट्युड मात्र कन्सिडर गर्नुपर्छ है। अब हामीले चाहिँ दुईटैलाई सेम भ्यालुले चाहिँ सेम नोटेसन चाहिँ युज गर्छौँ है। सेटर एन्ड स्मिथ फलो गरेको हो मैले, यो नोटेसन चाहिँ युज गरेको छु है। सो व्हेन VGS इक्वल VP द डिप्लेसन रिजन टचेस इच अदर द च्यानल इज पिन्च अफ। अनि करेन्ट चाहिँ के हुन्छ यो केसमा 0 हुने भयो। बुझिरहेछ है। अब यसमा यो पोइन्ट भनेको चाहिँ हेर है, मोर नेगेटिभ द VGS pinch off will occur for smaller values of VDS and maximum drain current will be smaller. यो चाहिँ के भनेको हो भन्दा जस्तो यसमा हेर त VGS 0 हुँदा VD यो पोइन्टमा स्याचुरेट भइरहेछ ID यो पोइन्टमा स्याचुरेट भइरहेछ। यो भ्यालु भनेको चाहिँ VP हो, म्याग्निट्युड अफ VP। अब मैले VGS लेस देन 0 गरेँ, नेगेटिभ भ्यालु गर्ने भने स्याचुरेसन चाहिँ यो भन्दा अगाडि नै अकर हुन्छ भनेको हो। हेर त यो केसमा स्याचुरेसन यो पोइन्टमा अकर भइरहेछ। यो पोइन्ट स्याचुरेसन चाहिँ यो पोइन्टमा अकर भइरहेछ। हेर त स्याचुरेसन अर्लियर अकर हुन्छ र यो केसमा स्याचुरेसन करेन्ट के यो केसमा हाम्रो IDSS करेन्ट फ्लो हुन्छ भने यो केसमा यो करेन्ट चाहिँ के भइरहेछ रिड्युस भइरहेछ है। यो भनेको भयो है। सो इन जेफेट च्यानल यो समरी है, पिन्च अफ भोल्टेज इज नेगेटिभ VP हो। IDSS ड्रेन हेर त ड्रेन टु सोर्स करेन्ट विथ गेट सर्टेड है। यो नोटेसन युज गर्दा फर्स्ट 2 ले चाहिँ टर्मिनललाई इन्डिकेट गर्छ, थर्ड भनेको चाहिँ जुन चाहिँ टर्मिनल मिसिङ हो त्यो चाहिँ सर्टेड भनेको हो। सो ड्रेन टु सोर्स करेन्ट विथ गेट सर्टेड है, ड्रेन टु सोर्स करेन्ट विथ गेट सर्टेड is maximum drain current that JFET can produce when VGS equal 0 and VDS greater than VP. Saturation mode मा अपरेट हुनु पर्यो अनि VGS चाहिँ 0 भएको कन्डिसनमा चाहिँ यो म्याक्सिमम करेन्ट फ्लो हुन्छ। अब हामीले करेन्टको रेन्ज चेक कन्सिडर गर्ने हो भने करेन्ट भनेको 0 देखि IDSS सम्म फ्लो हुन्छ। म्याक्सिमम फ्लो हुन सक्ने करेन्ट भनेको चाहिँ IDSS हुन्छ JFET मा है। अब यो समरी चाहिँ तिमीहरूले न्युमेरिकलहरु गर्नको लागि चाहिँ चाहिन्छ, यो कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो। भयो यो अपरेसन बुझ्यो? ल अब आज टाइम भएछ है, आज यति नै गरौँ। तिमीलाई यो नोट मैले स्लाइड प्रोभाइड गरिसकेको छु, एकचोटि हेर, बुझेन भने अर्को क्लासमा हामी फेरि डिस्कस गरौँला है। अनि यसपछि अब यसको क्यारेक्टरिस्टिक कर्भहरु छ अनि न्युमेरिकल गर्नुपर्छ, त्यति गरेपछि यो च्याप्टर 3 चाहिँ कम्प्लिट हुन्छ है। ल अब आज यति नै गरौँ। तिमीहरू लिभ गर्न सक्छौ।